हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामी MT4 MT5 कसरी चलाउने भनेर सिक्ने छौं। मैले यस भिडियोमा MT4 र MT5 को गाइड ल्याएको छु। यहाँनेर हामीले बाइ सेल कसरी गर्ने र धेरैवटा टार्गेट पोइन्ट कसरी राख्ने, TP1 TP2 भनेर कसरी धेरैवटा टार्गेट पोइन्ट राख्ने, त्यो सबै कुरो म आज यस भिडियोमा सिकाउँछु। र सबसे पहिलो भनेको तपाईसँग एउटा डेमो अकाउन्ट हुनुपर्छ हैन। डेमो अकाउन्ट बनाउनको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु कसरी डेमो अकाउन्ट बनाउने भनेर। तपाईहरुले डेमो अकाउन्ट बनाउँदाखेरि कुनै एउटा ब्रोकरबाटै बनाएको राम्रो पनि मैले भनेको थिएँ हैन। त्यसैले म तपाईहरुको लागि सबै सुरुदेखि सबै देखाउँछु त। जस्तै यहाँनेर हामीले सपोज मैले चाहिँ एक ओक्टा एफएक्सबाट चाहिँ डेमो अकाउन्ट बनाउन लागे र म लगइन गर्छु हैन। मेरो ओक्टा एफएक्स अकाउन्ट अलरेडी छ, म यहाँ लगइन गर्छु र लगइन गरेर म के गर्छु भने मेरो ड्याशबोर्डमा म जान्छु र ड्याशबोर्डमा गएपछि अब मेरो अलरेडी डेमो अकाउन्ट यहाँ छ नै हैन। तर पनि म तपाईहरुलाई फेरि बनाएर देखाउँछु त। अब यहाँ के हुन्छ भने हामीले फेरि अर्को नयाँ बनाउनु पर्ने हुन्छ। कसरी बनाउने भने अब फेरि ओपन न्यू हैन। जस्तै यहाँ गइसकेपछि तपाईहरुको यहाँनेर प्राइमेरी अकाउन्ट भन्ने ठाउँमा आउँछ नि, यहाँनेर तपाईले थिचेपछि ओपन न्यू भनेर आउँछ है। ओपन न्यू अकाउन्टमा क्लिक गर्नुस्। ओपन न्यू अकाउन्टमा क्लिक गरेपछि अब के खोल्ने, रियल कि डेमो भन्छ। डेमो खोल्ने। डेमो कुनमा खोल्ने, MT5 मा खोल्ने। MT5 मा लिभरेज भनेको 1:500 1:200 सम्म र हाईएस्ट भनेको 1:500 सम्म छ। र धेरैले मलाई सोध्नु पनि भएको थियो लिभरेज कति राख्ने भनेर। लिभरेज भनेको 1:500 200 100 छ हैन। म चाहिँ के भन्छु, रिकमेन्ड गर्छु भने 1:500 सम्म राख्दा अलिकति बढी नै रिस्की हुन्छ। यदि तपाईसँग त्यति बेसिक नलेज छैन भने हैन, तपाईलाई रिस्क म्यानेजमेन्ट त्यति मजाले आउँदैन भने चाहिँ 1:200 राख्नुस् है। रिस्क म्यानेजमेन्ट मजाले आउँदैन भने, तर रिस्क म्यानेजमेन्ट मजाले गर्न सक्नुहुन्छ, पोजिसन साइजिङ मजाले थाहा छ हैन, एउटा स्ट्र्याटेजी तपाईसँग छ भने तपाईलाई रिस्क म्यानेजमेन्ट तपाईको स्ट्रङ छ जस्तो लाग्छ भने तपाईले जतिसुकै लेभरेज लिए पनि केही फरक पर्दैन। त्यसैले यो भिडियोमा चाहिँ मैले 1:500 लिन्छु है त। अब यहाँ मैले ब्यालेन्स सेलेक्ट गर्ने आउँछ। तपाईले कति ब्यालेन्स हाल्ने, कति ब्यालेन्सको डेमो अकाउन्ट बनाउने भनेर हुन्छ। म चाहिँ अब सपोज यहाँ 10,000 को बनाउँछु। यति गरिसकेपछि यहाँ क्रिएट अकाउन्टमा क्लिक गर्नुस्। र क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले के देख्नुहुन्छ भने एउटा यहाँ डिटेल्स आएको छ, अकाउन्ट नम्बर, सर्भर अनि ट्रेडर पासवर्ड भनेर आएको छ हो। अब यो तपाईहरुले के गर्नु पर्यो भने तपाईको MT5 मा हाल्नु पर्यो, किनभने हामीले MT5 को अकाउन्ट बनाएको। त्यसैले अब के गर्नु पर्यो भने हामीले अब MT5 सुरुमा डाउनलोड गर्नु पर्यो है त। MT5 ओक्टा एफएक्स भनेर लेख्छु है त म, ओक्टा एफएक्स। अब मैले चाहिँ ओक्टा एफएक्स भने किन लेखेको भने ओक्टा एफएक्स तपाईलाई सजिलो हुन्छ भनेर देखाउन खोजेको। तर तपाईले जुनसुकै पनि MT5 हाल्दा हुन्छ। तपाईसँग अलरेडी MT5 छ भने त्यही MT5 ले नि काम गर्छ है। त्यो MT5 तपाईको यही वेबसाइटबाट हाल्नुपर्छ भन्ने छैन। र मैले MT5 भन्ने हाल्छु, डाउनलोड हुँदैछ है। डाउनलोड फोल्डरमा लगाएर राख्छु म र डाउनलोड गरिदिन्छु र डाउनलोड भयो। डाउनलोड भएपछि म अब यसलाई ओपन गर्छु। यो सेटअप फाइललाई म ओपन गर्छु। ओपन गरेपछि यहाँनेर म इन्स्टल गर्छु है त। इन्स्टल गर्छु। इन्स्टल नेक्स्ट थिचेर यहाँ इन्स्टल हुँदैछ। इन्स्टल हुन एकछिन टाइम लाग्छ, पर्खिनु होला। इन्स्टल भइसकेछ। अब म फिनिशमा थिच्छु। फिनिशमा थिचेपछि लन्च हुनुपर्ने हो। ओक्टा एफएक्स लन्च भयो है त। अब यहाँ हेर्नुस् है त, के छ भने यसरी आउँछ क्या। तपाईको ओक्टा एफएक्सबाट हाल्नु भएको छ भने यसरी ओक्टा एफएक्सकै सर्भर अलरेडी सिलेक्ट भएर आएको हुन्छ। यदि तपाईको अर्को छ हैन, बेग्लै छ भने के गर्नुपर्ने हुन्छ, तपाईले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ। जस्तै तपाईको एक्निसबाट खोल्नु भएको छ भने अब एक्निस भनेर सर्च गर्नुपर्ने हुन्छ। अब एक्निस भनेर आउँछ, धेरै आउँछ यसरी हैन। तपाईले एउटा सिलेक्ट गर्ने हो। त तपाईको त्यहाँ कुन सर्भर छ त्यो हिसाबले सिलेक्ट गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ ओक्टा एफएक्सबाट बनाएको, त्यसैले ओक्टा एफएक्स सिलेक्ट गर्छु मैले र नेक्स्ट थिच्छु हो। त्यसपछि यहाँनेर ओपन डेमो अकाउन्ट, ओपन रियल अकाउन्ट र कनेक्ट विथ एक्जिस्टिङ ट्रेड अकाउन्ट भनेको छ। हामीले कुनै बनाउनु पर्दैन हैन, डेमो अकाउन्ट बनाउनु पर्दैन, किनकि डेमो अकाउन्ट हामीले अलरेडी बनाइसकेर यहाँ डिटेल्स अलरेडी आइसकेको छ। अब यो डिटेल्सहरु हामीले यहाँ हाल्नु पर्यो। र सबसे सुरुमा मेन हामीले के गर्नुपर्छ भने सर्भर भनेर जुन सिलेक्ट भएको छ नि, जुन सर्भर भनेर यहाँ आएको छ नि ओक्टा एफएक्स डेमो भनेर, त्यो हामीले यहाँनेर त्यही हाल्नुपर्छ। ओक्टा एफएक्स डेमो नै छ नि यहाँ हैन। त्यसपछि अब यो कपी गर्ने, आफ्नो आइडी कपी गर्ने। आइडी कपी गर्नुस्। यो भनेको तपाईको अकाउन्ट नम्बर हो, त्यो यहाँनेर हाल्नुस्। त्यसपछि पासवर्ड कपी गर्नुस् अनि पासवर्ड पनि यहाँ हाल्दिनुस् अनि फिनिश थिच्नुस् है त। इनकमिङ मेल। लगइन भयो। तपाईको MT5 अकाउन्ट रेडी छ है त। यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ 10,000 USD को डेमो अकाउन्ट बनिसक्यो। अब यहाँनेर सबसे पहिले चाहिँ के छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा वाच लिस्ट भनेर आउँछ हैन। यो वाच लिस्टमा चाहिँ तपाईले कुन पेयरमा ट्रेड गर्ने भनेर राख्नु भएको छ, त्यो चाहिँ यो वाच लिस्टमा राख्नु। जस्तै तपाईहरुले चाहिँ अब यहाँ देखाएको सबैमा ट्रेड गर्नुपर्छ भन्ने छैन नि त।
सपोज तपाईले चाहिँ गोल्ड र युरो USD मा ट्रेड गर्नुहुन्छ भने यिनीहरू यो बिटकोइन र यो गुगल नेस राखेर काम नै छैन तपाईले यति जति राख्न सक्नुहुन्छ अब यहाँनिर यसरी आयो भने तपाईले यहाँनिर आइकन देख्नुहुन्छ एरेन्ज विन्डो यति थिचेपछि मिलेर बस्छ दुईटा मिलेर बस्यो है त अब सुरुमा हामी पहिला यो सबै हटाम हाइड अल गर्दिम र तपाईले जस्तै अब यो गोल्ड हटाउन चाहनुहुन्छ सपोज त भने यहाँनिर हाइड भनेर आउँदैन किनभने तपाईले यो चार्ट खोल्नु भएको छ क्या तपाईले चार्ट हटाउनु भयो भने अब हाइड भन्नु नि यो गोल्ड हाइड भयो अब फेरि ल्याउने कसरी भने यहाँ क्लिक टु एड भनेको छ तपाईले यहाँ क्लिक गर्नुस् र आफ्नो सिम्बल सर्च गर्नुस् XAU USD भनेर सर्च गरेपछि यहाँ गोल्ड आयो अब यो चार्ट ल्याउनले के गर्नु यहाँ राइट क्लिक थिच्नु त्यसपछि चार्ट विन्डोमा गर्नुस् र त्यसपछि चार्ट आयो त्यसपछि फेरि अहिले त्यो थिचेर यसलाई ब्यालेन्स गरेर राख्दिनुस् दुईतिर है त अब यो कुरो भयो वाचलिस्टको कुरा भयो है त त्यसपछि के छ भने तपाईले कसरी ट्रेड लिने है त जस्तै तपाईलाई ट्रेड लिनुभन्दा अगाडि सुरुमा हामीले टाइम फ्रेम कसरी गर्ने यहाँ त 1 आवर को छ हैन 1 आवर को छ अब यसलाई हामीले कसरी चाहिँ 5 मिनेटको बनाउने त्यसको लागि के गर्नुपर्छ भने हामीले सुरुमा यहाँ एउटा अप्सन हुन्छ भ्यू भनेर हुन्छ यहाँ टुल बार भनेको हुन्छ स्ट्यान्डर्ड लाइन मात्र भनेको हुन्छ तपाईले टाइम फ्रेममा पनि सिलेक्ट गर्नुपर्छ जस्तै यहाँनिर भ्यूमा जानुस् टुल बारमा जानुस् यहाँ टाइम फ्रेम्स भनेको चाहिँ त्यहाँ पनि क्लिक गर्नुस् त्यति क्लिक गरेपछि के हुन्छ भने यहाँ टाइम फ्रेम भनेर आउँछ जस्तै तपाईलाई यो युरो USD को 5 मिनेटको चार्ट हेर्न मन छ भने यहाँ क्लिक गरेर M5 मा थिच्नुस् त्यसपछि 5 मिनेटको चार्ट आयो त्यसपछि यसलाई जुम इन जुम आउट गर्ने यहाँनिर छ यो जुम आउट भयो यो जुम इन भयो सपोज तपाईले यो ट्रेड बाई गर्नुपर्ने भयो भने तपाईले के गर्नु भने यहाँनिर राइट क्लिक थिचेर न्यू ट्रेडिङमा गएर न्यू अर्डरमा क्लिक गर्नुस् त्यसपछि कति लट किन्ने है सेलेक्ट गर्नुस् 0.01 लट किन्ने हो 0.1 लट किन्ने भने बाई मार्केटमा क्लिक गर्नुस् अब बाई भयो है त अब तपाईले यहाँनिर चाहिँ प्रॉफिट टार्गेट राख्ने एकदम सजिलो छ तपाईले यहाँ गएर अनि फेरि मोडिफाई गरेर पनि गर्न त सक्नुहुन्छ त्यो अप्सन पनि छ हुन त तर तपाईले त्यति झन्झट गर्ने पर्दैन तपाईले यहाँबाट एउटा जुन छ तपाईले किनेको लाइन हरियो लाइन त्यहाँ क्लिक गरेर माथि लानुस् तपाईको प्रॉफिट टार्गेट भयो अब स्टप लस राख्ने भने त्यही लाइनलाई क्लिक गर्नुस् र मुनि तान्दिनुस् स्टप लस भइदियो यो है यति सजिलो छ MT4 र MT5 मा चाहिँ यति सजिलो छ तपाईहरुले आफैले चार्ट हेर्दै त्यो हिसाबले लान सक्नुहुन्छ अब यहाँ यसो हुँदा के भयो भने तपाईले ट्रेलिङ स्टप लस गर्न पनि सजिलो हुने भयो किनकि तपाईको स्टप लस प्रत्येक पल्ट अब फेरि त्यहाँ जाँदै मोडिफाई गर्नु भन्दा डाइरेक्टली मुनि सार्दै लान मिल्यो कुनै एउटा स्ट्रक्चर ब्रेक भयो त्यसको मुनि राख्दिने हैन यसो गर्दा मिल्ने भयो क्या तपाईको यहाँ चाहिँ त्यस्तो सजिलो हुन्छ ट्रेडिङ स्टप लस गर्नलाई पनि अब बाइ सेलको कुरो भयो हैन तपाईको बाइ सेल गर्न त इजी नै छ अब लिमिट अर्डर राख्ने कसरी हैन जस्तै तपाईलाई तपाईको एनालिसिस अनुसार के लाग्यो भने जस्तै यसलाई हामीले ठुलो पनि बनाउन सक्छौं तपाईले यहाँ क्लिक गर्नुभयो भने यो चार्ट ठुलो हुन्छ है त चार्ट ठुलो भयो अब यहाँनिर सपोज मानौं तपाईको एनालिसिस अनुसार चाहिँ यो पोइन्टमा आएपछि सेल गर्छु भनेर बस्नु भएको तर सपोज यो अर्डर ब्लकमा है त यो अर्डर ब्लकमा तपाईले के गर्न सक्नुहुन्छ यहाँ थिचेर अब लिमिट अर्डर भनेर राख्न सक्नुहुन्छ है यहाँ लिमिट अर्डर कति भनेर यहाँ अब सोध्दा 0.1 भनेको छ त्यही भएर अब यो 0.1 नै लिने हो भने यहाँनिर जाँदाखेरि ज्यादा भयो होइन भने न्यू अर्डरमा जाने त्यसपछि यहाँनिर मार्केट एक्जिक्युसन भनेको छ यहाँनिर पेन्डिङ अर्डर भन्नेमा क्लिक गर्नुस् त्यसपछि सेल लिमिट गर्नु किनकि हामीले सेल गर्न आँटेको लिमिट राख्न आँटेको सेलको सेल लिमिटमा क्लिक गर्नुस् र कति लट गर्ने हो सपोज मानौं 2 लट गर्ने हो त 2 लट भोल्युम चाहिँ म यहाँ पुगेपछि सेल गर्न चाहन्छु है त अब कति प्राइसमा भनेर सोध्दैछ अब प्राइस तपाईले कतिमा गर्ने कति छ 11280 छ है त 111.11280 मा मैले प्लेस गर्दै है त यहाँनिर आयो जस्तै तपाईले यहाँनिर चाहिँ आफ्नो लिमिट राख्नु भएको छ भने अब स्टप लस कता राख्ने मोडिफाईमा क्लिक गर्नुस् हैन मोडिफाईमा क्लिक गरेपछि अब हामीले स्टप लस राख्न त्यहाँनिर बिर्सियौं भनेपछि अब स्टप लस कहाँ राख्ने भने स्टप लस त्यसको माथि कहाँ छ जस्तै 1.11130 मा मैले राखे मोडिफाई गर्दै स्टप लस त्यहाँनिर भयो अब टार्गेट कहाँ राख्ने भने तपाईले सपोज टार्गेट यहाँ राख्न मन छ भने कति छ 11190 है त त्यो हेरौँ हामीले फेरि त्यही मोडिफाईमा गएर यहाँनिर डाइरेक्ट अब 1.11190 मा गएर मोडिफाई राख्दिए भने अब के भयो भने तपाईको लिमिट अर्डर भयो मार्केट यहाँसम्म आएपछि सेल हुन्छ त्यसपछि स्टप लस यहाँ भयो र टार्गेट यहाँनिर भयो है त तपाईको लिमिट अर्डर राख्ने तरिका यो बाई वा सेल गर्दा पनि तरिका सेम नै हो त्यही तरिकाले गर्ने अब अर्को इम्पोर्टेन्ट कुरो के भने जस्तै हामीले कुनै चीज बाई गरेको छौं र प्रॉफिट टार्गेट धेरैवटा छ TP1 TP2 हैन जस्तै तपाईलाई धेरैवटा प्रॉफिट टार्गेट राख्न मन लागेछ भने के गर्ने त है त त्यो कसरी गर्ने भने सपोज मानौं तपाईलाई चाहिँ के लाग्छ भने मार्केटले यो मुनिसम्म आएर यो लाइनसम्म तोड्छ सो हेर्नु यो लाइनले तपाईलाई गाह्रो पनि भयो होला म एकचोटी यो ग्रिड हटाउँछु त ग्रिड लाइन हटाउँछु
ल ग्रिड हटाइदिएँ मैले र मानौँ तपाईँको एनालिसिस अनुसार के छ भने तपाईँलाई के लाग्दैछ भने मार्केट चाहिँ यहाँसम्म आउँछ यो ब्रेक गर्छ अनि यो पनि ब्रेक गर्छ जस्तो लाग्दैछ है त भनी अब के हो भने तपाईँले पहिलो प्रॉफिट टार्गेट यहाँ राख्नुहुन्छ होला सेकेन्ड प्रॉफिट टार्गेट यहाँ राख्नुहुन्छ होला हैन अब त्यो हिसाबले हामीले कसरी गर्ने त दुईटा उपाय छ पहिलो उपाय के भने सपोज मानौँ तपाईँले चाहिँ यहाँनिर सेल गर्ने सोच्दै हुनुहुन्छ हैन तपाईँको फर्स्ट टार्गेट चाहिँ यहाँनिर छ र सेकेन्ड टार्गेट यहाँनिर छ र तपाईँले कुनै ट्रेड ओपन गर्नुभएको छ भने तपाईँलाई चाहिँ 50% चाहिँ यहाँनिर चाहिँ प्रॉफिट बुक गर्न मन छ र अरू बाँकी रहेको 50% चाहिँ यहाँनिर प्रॉफिट बुक गर्न मन छ भने तपाईँलाई त्यस्तो पार्सियल टिपी छ भने चाहिँ के गर्नुपर्छ भने तपाईँले सपोज यहाँ तपाईँले बाई गर्नुभयो बाई गरेर तपाईँले सेल गर्नुभयो जस्तो न्यू अर्डर गरेर तपाईँले यहाँनिर दुई लट यहाँ सेल गर्नुभयो भने अब यहाँ मार्केट सेल गर्नुभयो अब तरिका दुईटा छ के छ भने तपाईँले सुरुमा अब के गर्नु पर्यो भने जबसम्म मार्केट यहाँसम्म आउँदैन तपाईँ पर्खिनु पर्यो जुन बेला यहाँ मार्केट आउँछ त्यसपछि यहाँनिर क्लिक गर्ने र मोडिफाईमा जाने मोडिफाईमा गएपछि यहाँनिर मार्केट एक्जिक्युसनमा जाने त्यसपछि यहाँनिर 1 भनेर भोल्युम दुईटा लिनुभएको हो नि त 50% क्लोज गर्ने भने चाहिँ कति क्लोज गर्नुपर्ने हो 1 हो नि त हैन 1 हो यहाँ के गर्नुपर्ने क्लोज 1 भनेर आउँछ तपाईँले यहाँ गरिदिनु भयो तपाईँको प्रॉफिट बुक भयो के भयो भने एउटा तपाईँको 1 लट थियो 1 लट यहाँ बुक भयो र फेरि मार्केट यहाँसम्म आउँछ त्यो बेला चाहिँ तपाईँको टार्गेट त्यहीँ भइहाल्यो 50% अब तपाईँले यहाँनिर टार्गेट राख्दा भयो यसो गर्दा हुन्छ है अब त अर्को तरिका छ अर्को तरिका के भने के गर्न सक्नुहुन्छ भने तपाईँले फेरि के गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँ सेल गर्नुहोस् ट्रेडिङमा जानुहोस् र न्यू अर्डर गर्नुहोस् त्यसपछि मार्केट एक्जिक्युसन गर्नुहोस् र 1 लट लिनुहोस् हो 1 लट लिनुहोस् सेल गर्नुहोस् ल 1 लट सेल गरेपछि अब टार्गेट यहाँ राख्नुहोस् अब फेरि जानुहोस् र ट्रेडिङमा गएर फेरि 1 लट किन्नुहोस् 1 लट सेल गर्नुहोस् त्यसपछि फेरि यसको जुन अर्को लाइन छ त्यसको टार्गेट यहाँ राखिदिनुहोस् यो त यसकै भएछ हैन अर्को गरौँ यसरी टार्गेट भयो तपाईँको TP1 भयो TP2 भयो अगाडि तपाईँले 2 लट लिनुभएको थियो अनि म्यानुअली 50% यहाँ आएपछि क्लोज गर्नुभएको थियो भने अब हामीले दुईटा ट्रेड लियौँ 1 लट भनेर लियौँ र 1 लटको टार्गेट यहाँनिर छ अर्को लटको यहाँनिर छ यसरी हामीले धेरैवटा टिपी बनाउन सक्छौँ यो त भयो पार्सलको कुराहरू है त अब यति कुराहरू छन् है यति कुराले सायद पुग्छ होला तपाईँलाई MT5 चलाउनको लागि हैन अब अर्को अब ट्रेडिङ बाहेक यहाँको कुरा के छ भने जस्तो यो MT5 छ हैन अब तपाईँलाई आफ्नो माई फोरेक्स फन्डको एकाउन्ट यहाँ लगइन गर्न मन लाग्यो कसरी गर्ने त तपाईँ के गर्नुपर्छ भने सुरु फाइलमा जानुहोस् त्यसपछि ओपन एन एकाउन्टमा जानुहोस् त्यसपछि तपाईँलाई थाहा नि छ माई फोरेक्स फन्ड भनेको माई फोरेक्स फन्डै होइन उसको के हुन्छ भने ट्रेडर्स ग्लोबल ग्रुप भन्ने छ ट्रेडर्स ग्लोबल ग्रुप भनेर यहाँ सर्च गर्नुहोस् र इन्टर गर्नुहोस् ट्रेडर्स ग्लोबल ग्रुप भनेर आयो है तपाईँले यहाँ थिच्ने नेक्स्टको थिच्ने त्यसपछि तपाईँले त्यहाँनिर जुन आइडी पासवर्ड दिएको हुन्छ त्यो यहाँनिर हाल्ने र यहाँनिर सेलेक्ट गर्ने आउँछ डेमो हो कि लाइभ हो यो लाइभ भनेको चाहिँ तपाईँ फन्डेड भइसकेपछि पास भइसकेपछि हाल्ने हो भने डेमो भनेको चाहिँ तपाईँले इभ्यालुएसन दिने बेलामा डेमो भनेर आएको हुन्छ अनि यहाँनिर लगइन गरेपछि हुन्छ त्यसपछि के हुन्छ नि यहाँ दुईटा एकाउन्ट भएर आएको हुन्छ यहाँ ओक्टापेस डेमो भनेर आएको हुन्छ नि मुनि ट्रेडर ग्लोबल ग्रुप माई फोरेक्स फन्ड भनेर आएको हुन्छ तपाईँहरूले लगइन गर्ने भने यहाँ राइट क्लिक दिदिने यसरी अनि लगइन भन्छ ओके अनि लगइन हुन्छ है त यो भयो अब मैले अगाडि के पनि भनेको थिएँ भने तपाईँको MT5 चलाउनुहुन्छ भने तपाईँहरूले जर्नल गर्नु पर्दैन यहाँ अलरेडी हुन्छ भनेको थिएँ नि मैले के हुन्छ भने यहाँ हिस्ट्री हुन्छ तपाईँले कतिवटा ट्रेड लिनुभयो यहाँ सबै देखाउँछ हिस्ट्रीमा है कति प्रफिट भयो कति लस सबै देखाउँछ भने अब यहाँनिर के छ भने तपाईँले भ्यूमा जानुभयो भने भ्यूमा जानुभयो भने यहाँ रिपोर्ट्स भनेर आउँछ रिपोर्ट्समा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर कम्प्लिट डिटेल्स देखाइदिन्छ क्या है त डिपोजिट कति भयो इनिसियल कति भयो तपाईँको कमिसन कति गयो होइन इक्विटीहरूले कति छ देखि लिएर तपाईँको टोटल ट्रेड कतिवटा लिनुभयो प्रोफिटेबल ट्रेड कतिवटा छ होइन प्रोफिट फ्याक्टर कति हो अनि सर्ट ट्रेड कतिवटा लिनुभएको छ ग्रस प्रोफिट कति सबै देखाउँछ कि यहाँ तपाईँले पहिलाको जस्तो त्यो एक्सेलमा तपाईँले जर्नल गरिराख्नु पर्दैन तर यदि तपाईँ गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ त्यसमा र यसमा अभियसली फरक चाहिँ छ त्यो भनेको तपाईँले आफैले गर्नुहुन्छ र कुनै ट्रेड तपाईँले आफ्नो इमोसनको कारणले मिस्टेक गरेर लिनुभएको छ भने तपाईँले त्यो त्यहाँ टिप्न सक्नुहुन्छ नि यहाँ त्यसो गर्न सकिँदैन यहाँनिर भनेको जस्ट डाटा मात्रै हेर्न मिल्छ अब यहाँनिर इन्डिकेटरहरू कुनै अप्सन चाहिँ छ होइन तर म एउटा आइसिटी ट्रेडर छु मलाई कुनै पनि इन्डिकेटर चाहिँदैन सिर्फ यहाँनिर मैले अर्डर प्लेस मात्रै गर्ने हो सबै मैले एनालिसिस गर्ने भनेको ट्रेडिङ भ्यूमै गर्ने हो होइन त्यसैले यही तरिकाहरू यी नै हुन् है त तपाईँको MT5 चलाउने तरिका यही नै हो मोबाइलमा पनि तपाईँलाई गर्न गाह्रो भइरहेको छ भने यदि तपाईँलाई मोबाइलको पनि गाइड चाहिन्छ भने मोबाइल एपको पनि गाइड चाहिन्छ भने कमेन्ट गर्नुहोला म मोबाइल एप पनि कसरी चलाउने भनेर सिकाउँछु तर मोबाइल एप त एकदमै सजिलो छ कम्प्युटरमा चाहिँ अलिक गाह्रो भएकोले होइन तपाईँको PC एप चाहिँ गाह्रो भएकोले मैले यो गाइड बनाएँ र अझै पनि केही
मैले छुटाएँ भने कमेन्ट गर्नु होला, म त्यस बारेमा पनि भिडियो बनाउने छु। अहिलेको लागि चाहिँ यति नै।